कुन जहाज कहाँ कहिले कसरी त्यसको चक्का हरायो मुसाले तार काट्यो त्यसको रिपोर्ट हामीलाई चाहिन्छ। यतिले सक्छ, बुद्धले सक्छ, सीताले सक्छ, यसले चाहिँ किन सक्दैन? सबभन्दा पुरानो सरकारको उसले चाहिँ किन सक्दैन? सक्नै पर्छ। यो त यही सकिएन भने त काम गर्न सकिँदैन, राजीनामा दिनु भइहाल्छ। वाउ वाउ, सुदन किरातीलाई ना मान्नै प्रसङ्गै छैन। मन्त्री नभएको महिना दिन पुगेको छैन, हप्ताकै दुईचोटि एयरपोर्टमा होइन निगरानी दिइरहेछ। नमस्ते सबैजनालाई, नमस्ते, नमस्कार, वेलकम टु माई युट्युब च्यानल। आज होइन एकदमै होइन चर्चा परिचर्चा आउँदैछ अहिले सुदन किराती होइन एयरपोर्टमा होइन धमाधम छापा मारेको कटले एकदमै होइन निगरानी दिएकै छ, एकदमै होइन चेक खानेको हानेको छ। सो त्यो भिडियोहरू पनि त धेरै नबोली। यो त 500 जनाले चलाएको देश हो कि, सबै घन्टामा थाहा पाइन्छ। 15 वर्ष भयो नि त हौ सिंहदरमा बसेको, पनि थोरै हो र भद्रा नि हेर। 500 जनाको परिधिभित्र यो देश चल्छ मलाई थाहा छ। जुत्ता फटाउने काम नगर्नुहोस्, 2 मिनटमा थाहा हुन्छ कुरा। याद गरिराख्नु होला भ्रष्टाचारीका खोरहरू। वा सुदन किरातीलाई ना मान्नै प्रसङ्गै छैन। मन्त्री नभएको महिना दिन पुगेको छैन, हप्ताकै दुईचोटि एयरपोर्टमा होइन निगरानी दिइरहेछ कि गएर होइन पुरै होइन सम्झाइ बुझै होइन दिइरहेछ पुरै। काम गर्नु पऱ्यो होइन, यदि गर्न सक्दैनौ भने राजीनामा दे। गाइस एकदमै खतरा गाइस, अहिलेसम्म चाहिँ एकदमै खतरा होइन एक्सनमा उत्रेको छ। यस्तै एक्सन हुनु पऱ्यो जहिले तहिले जतिखेरै पनि होइन। सो एयरपोर्टमा चाहिँ अहिले चरम एकदमै धेरैभन्दा धेरै भ्रष्टाचार होइन। एयरपोर्टमा चुसेर खोक्रो बोसो जति फलमासु जति सबै खाएर छाला मात्रै राखिदिएको छ यिनीहरूले होइन। वेट बडी काण्डदेखि लिएर विभिन्न काण्डै काण्ड होइन, विदेशदेखि जाँदाखेरि लगेज सगेज तोडेर फोरेर होइन बिजोकै गरेको छ गाइस। सो तिनीहरूलाई रोक्नै पर्छ, रोक्छै रोक्छ होला सायद होइन। खतरा त काले हिजो सम्झाएँ तर मैले त्यो फुल भिडियो राख्न मिल्दैन, त्यही भएर मैले सर्ट भिडियो जुन चाहिँ शब्द राम्रो लागेको थियो त्यो मात्रै राखेर म बोल्दैछु होइन। फुल भिडियो गएर तपाईँले युट्युबतिर खोजेर हेर्नु होला, एकदमै खतरा लाग्यो। केही न केही गर्छ गाइस होइन, यस्तो खालको मन्त्री हुनुपर्छ, यस्तो खालको हुनुपर्छ प्रत्येक जिल्लाको प्रतिनिधिहरू होइन गाइस। यस्तो खालको मान्छेलाई चाहिँ जिताएर पठाउनुपर्छ, अनि मात्रै विकास हुन्छ गाइस। यही बोलेकै अनुसारले चाहिँ गर्दै जानु पऱ्यो। खतरा तर्काले नेपाल एयरलाइन्सको टिकट नपाउने, प्राइभेट कम्पनीको चाहिँ जताततै पाउने, नेपाल एयरलाइन्सको पनि अब होइन गभर्मेन्टको होइन प्लेनको पनि जताततै टिकट पाउनु पऱ्यो। यदि टिकट दिन सक्दैन भने राजीनामा दे सिधै भन्यो, यतिको त आँट गर्नु पऱ्यो नि त भन्ने जस आँटे राईको छोराले भन्नै पर्थ्यो भने मलाई थाहा पनि थिएन यार नेपाल एयरलाइन्सको होइन बाहिर टिकट पाइन्छ या पाइँदैन, थाहा नै छैन। आजसम्म प्लेनको टिकट काटे पो थाहा हुन्छ होइन। सो प्राइभेट कम्पनीको चाहिँ जताततै पाइन्छ अरे, नेपाल एयरलाइन्सको चाहिँ अनलाइनमा बाहिर कतै पनि पाइँदैन, प्लेनहरू थन्केर बसिरहेछन् अरे। त्यस्तो पनि हुन्छ गाइस। सो छोड्नु हुँदैन, अब चाहिँ छोड्नु हुँदैन, दिनदिनै गएर होइन थर्काएर हुन्छ कि तिनीहरूलाई लाथ हालेर हुन्छ कि के गरेर हुन्छ, काम चाहिँ लगाउनै पऱ्यो गाइस, काम लगाउनै पऱ्यो होइन, गभर्मेन्टलाई फाइदा गराउनै पऱ्यो नि त गाइस। यार जतिखेर डुबेको छ यार वेट बडी काण्डमा नि अरबौँ डुबे भन्छ यार, के हो के हो भ्रष्टाचार अरबौँ भयो मान्छे चाहिँ कहिले पक्रिने होइन। अब पक्राएर देखाउनु पऱ्यो हाम्रो सुदन किरातीले, अब के न के गर्नु पऱ्यो गाइस। त्यति मात्रै भन्छु यार, म धेरै बोल्दिनँ यार, बोल्नु जानी नजानी बोल्ने प्रयास मात्रै गरेको भन्दै म धेरै बोल्दिनँ। लेट्स गो, बाई।